फेरि कसैको माइक्रोफोनमा प्रब्लम आयो हैन त्यसैले आफ्नो माइक्रोफोन स्विच अफ गर्नु होला किनभने सबैतिर त साउन्ड जान्छ सुनिदैन ओके स्ट्यान्डर्ड मोडेल अफ बिग ब्याङ थ्योरी यसमा हामी 6-7 वटा क्लास गर्छौँ र यसमा एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन सोध्न सकिन्छ हामीले अगाडिको फर्मेट हेर्यो भने So today I discuss about the whole scenario of the standard Big Bang theory and also classify some important reason in which we will discuss mathematically that those reasons are very important for astrophysics course as well as for the cosmology course. पहिले हामी आज चाहिँ रेडिएसन डोमिनेटेड एराको बारेमा अलि डिस्कस रेडिएसन डोमिनेटेड एरा एन्ड द टर्म प्राइमोरियल क्वान्टम फ्लक्चुएसन in the early universe. अब यो युनिभर्स कसरी अहिलेको स्थितिमा आयो अथवा फ्युचरमा कस्तो भएर जान्छ कसरी यो इभल्भ भइरहेछ यो इनर्जी म्याटरको इभोल्युसन फर्मेसनहरू कसरी गइरहेछ भन्ने कुरालाई एक्सप्लेन गर्नलाई सेभरल मोडेल्सहरू छन् ती मोडेलहरूमा अहिले भनेको लास्ट 40 इयर्स देखि सेन्टरमा भएको र धेरै इश्युजहरू सल्भ गरेको वान अफ द बेस्ट मोडेल इज बिग ब्याङ थ्योरी रिगार्डिङ द इभोल्युसन अफ द युनिभर्स फ्रम द भेरी बिगिनिङ टु द फ्युचर बिग ब्याङ एउटा मोडेल हो यो सँगसँगै यसको अरू पनि कन्टेम्पोरेरी राइभल मोडेलहरू छन् त्यो पनि पछि हामी डिस्कस गर्छौँ 6-7 वटा मोडेलहरू छन् त्यसमा पनि केही मोडेलहरू एकदमै इम्पोर्टेन्ट छन् स्टेडी स्टेट थ्योरी सी फिल्ड थ्योरी त्यस्ता मोडेलहरू छन् ब्रान्च डिके मोडेल त्यो पछि हामी डिस्कस गर्छौँ सो बिग ब्याङ मोडेल इज वान अफ द भेरी सक्सेसफुल मोडेल यसले धेरै प्रब्लमहरू सल्भ गरेको छ सल्भ नगरेको इस्युजहरू पनि हामी डिस्कस गर्छौँ ओके बिग ब्याङ थ्योरी अनुसारले के भन्छ भने युनिभर्स सबभन्दा पहिले युनिभर्स फर्म हुँदा अथवा कुनै म्याटरको फर्मेसन हुँदा अथवा चाहिँ भनौँ स्पेस क्रिएट हुँदा टाइम स्टार्ट हुँदा युनिभर्स चाहिँ टाइनी थियो इट्स अ भेरी स्मल इट्स अ भेरी टाइनी देयर वाज नो स्पेस देयर वाज नो टाइम universe started from the Big Bang. Big Bang is not actually the explosion. It's an expansion of space. It's a creation of space and then expansion of space. It's not an explosion, as name suggests. यसरी भन्छ यसलाई वास्तवमा यसरी डिफरेन्ट इपोकमा डिस्कस गरिन्छ र अहिले हामीले पढ्ने अथवा फ्युचरमा पढ्ने जति पनि फिजिक्सहरू छन् फ्रम द क्लासिकल फिजिक्स टु से द क्वान्टम फिल्ड थ्योरी एन्ड अप टु द पार्टिकल फिजिक्स क्वान्टम क्रोमोडाइनामिक्स एन्ड सो अन क्वान्टम फ्लेभोडाइनामिक्स जति पनि छ लो एनर्जीदेखि हाई एनर्जीसम्मको हाम्रो फिजिक्स छ फन्डामेन्टल लजहरू छ त्यो सबैलाई यसले एकोमोडेट गर्छ कुनै पनि कुरा योभन्दा बाहिर रहँदैन है सरी अब यसले कसरी क्लासिफाई गरेको छ भन्दा सबभन्दा पहिले यो ब्याङ भयो बिग ब्याङ भयो स्पेस क्रिएट भयो त्यसपछि एउटा इपोक आयो जसलाई हामी ग्रान्ड युनिफिकेसन थ्योरी ग्रान्ड युनिफिकेसन इपोक भन्छौँ जियुटी इपोक भन्छौँ त्यसपछि इन्फ्लेसन भयो इलेक्ट्रोनिक इपोक आउँछ क्वार्क इपोक आउँछ हेड्रोन लेप्टोन इपोक फोटोन इपोक डार्क इपोक हुँदै अहिलेको युनिभर्स अहिले हामीले जुन हामी बसिरहेछौँ हामी स्काईमा देख्छौँ आकाशमा देख्छौँ हाम्रा टेलिस्कोपहरूले डिप स्काईमा अब्जर्भ गरिरहेको कुराहरू छ त्यो चाहिँ अहिलेको बेस्ट मोडेल लेम्डा सिडिएम कोल्ड डार्क म्याटर थ्योरी यहाँसम्म पुग्छ भेरी बिगिनिङबाट है अब यसमा सुरुमा इनर्जी एकदमै हाई थियो है त्यो बेलामा हामी अहिले म स्टार्ट गर्ने धेरै डिस्कस गर्ने चाहिँ फन्डामेन्टल सिमेट्री ब्रेकिङकै कुराकानी गर्छु
र यसमा हामीले यो तीनटा इपोकमा चाहिँ हाम्रो खास गरी एक्सपेरिमेन्टल भेरिफिकेसनहरु खासै छैन. This is just the extrapolation of this regime. We have a very successful experiments of quark epoch, hadron epoch, lots of things about lepton epoch. We are very successful experimentally as well as theoretically in these regimes. यहाँनिर हामी सक्सेसफुल छौं. त्यस्तै डार्क इपोकमा पनि समस्याहरू छन्. त्यहाँ थोरै इन्फर्मेसन हामीसँग छ. धेरै हाम्रो एक्स्ट्रापोलेसन यहाँबाट नै एक्सटेन्ड गरेर तन्काएर लगेर यसलाई बुझ्नु परेको छ. यहाँनिर हाम्रो धेरै इन्फर्मेसन छन्, तर यो बीचको चाहिँ एक खालको डिस्कन्टिन्युटीले गरेर हामीले स्ट्रङ फिलअप गर्न सकेका छैनौं. सो देयर आर unresolved or unsolved issues here, unsolved issues here, also here, lots of unsolved issues here. That's why people doubt over the Big Bang. के साँच्चै भएको थियो भनेर डाउट गर्छ है. तर यतातिरको जुन इन्फ्लेसन पछिको इलेक्ट्रोविकदेखि नै भन्नुपर्छ, यहाँसम्म यति स्ट्रङ थ्योरीजहरु छन् र थ्योरीलाई एक्सपेरिमेन्टली भेरिफाई गरेको छ हाई प्रिसिजन लेभलसम्म. So these are very strong evidences. So because of this strong pillar of these 5 epochs, electroweak, quark, hadron, lepton, and photon epoch, the Big Bang theory is considered as a very strong theory, despite of very lack information of experimental information of first 3 and the dark epoch. Okay, so in our curriculum, we have to understand what is fundamental symmetry, not mathematically. This is conceptually. We have to understand how entropy created, and is there any regime in which entropy is conserved? We have to look after it. This is a very interesting thing. We'll do it mathematically. And then the most important thing is this Friedmanian universe. We'll connect it to the cosmology. So we'll do 2 more derivations. And here we have several things regarding the star formation issue, Jeans criteria, and so on. यसरी हामी यहाँबाट नै स्टार्ट गर्छौं. आज म यहाँबाट बिग ब्याङलाई कसरी बुझिया छ, के कुरा भनिया छ, त्यसपछि जीयूटी इपोकमा जान्छु, इन्फ्लेसनमा जान्छु, यो तीनवटामा जान्छु र अल्टिमेटली अझै मैले केही कुराहरु यहाँ एड गरेर राखेको छु. यो इपोकमा यतातिर पहिले इनर्जी मात्रै थियो, यहाँ पनि इनर्जी थियो, यहाँ इनर्जी थियो. म्याटर को क्रिएसन, फर्स्ट प्रोटोन को क्रिएसन चाहिँ इलेक्ट्रोविकमा भएको एक खालको स्पोन्टेनियस सिमेट्री ब्रेकिङले यहाँनिर भयो. क्वार्क इपोकको अर्ली इपोक, क्वार्कको अर्ली इपोकमा चाहिँ फर्स्ट हाम्रो प्रोटोनको फर्मेसन भयो. प्रोटोन बन्यो सबभन्दा पहिले बायोजेनेसिस प्रोसेसबाट. So universe was energy radiation dominated in the beginning. Later matter started to form. And now it is believed that the universe is matter dominated. अहिले चाहिँ लेम्डा सीडीएमले भन्छ युनिभर्समा म्याटरले डोमिनेट गरिरहेको छ. अब यो रिजिमलाई कुन फिजिक्सले एक्सप्लेन गर्छ त भन्दा, we have a very beautiful theory to explain GUT epoch. This is a great advantage. यो इपोकको बेलामा 3टा फोर्स युनिफाइड फर्ममा थियो एक्सेप्ट ग्रेभिटी. I will discuss it. ग्रेभिटी चाहिँ चुडिएर छुट्टिएर गएको थियो, ग्रेभिटी स्प्लिट भएको थियो, त्यो डिस्कस गर्छु म. We explain it beautifully with the help of, we have a theory of this epoch, but not the experimental evidences. We have a theory based on quantum field theory. Also here we have quantum field, we need quantum field theory. Here quantum field theory, we have already studied quantum field theory. Yes, यी regimeलाई quantum field theory explain गर्छ. Interestingly, we have a general theory relativity to explain inflation. So we need cosmology to explain this. We need quantum field theory to explain this energetic phenomena. And after this, we don't have quantum field theory for inflation. We have GTR. And for dark epoch, we have GTR to some extent to explain this. But we have a very less number of experimental evidences to verify several issues of dark epoch. And we have obviously GTR here, cosmology. अब यहाँ हेरौँ त, यहाँ मैले 2 ठाउँमा चाहिँ कुनै पनि राखिन. फोटोन इपोकमा पनि राखिन, बिग ब्याङमा पनि राखिन. फोटोन इपोक चाहिँ एउटा यस्तो इपोक हो जसलाई एक्सप्लेन GTR ले पनि गर्छ, QFT ले पनि गर्छ. So there is a compatibility between
General theory relativity given by Einstein, quantum field theory given by many quantum physicists. So there is a compatibility. Okay. But we don't know exactly, we don't have any particular theory regarding the Big Bang. This is entirely the hypothesis based on all these things. यसलाई नै एक्स्ट्रापोलेट गर्दा जुन कुरा आएको छ त्यही नै बिग ब्याङ हाइपोथेसिस हो यो इपोक चाहिँ. So you have to study these 5 very important things. यही 5 वटा कुरामा सायद 5 वटा 6 वटा डेरिभेसनहरु छ, 6 वटा 7 वटा त्यसमध्ये सबै डेरिभेसन इम्पोर्टेन्ट छ र त्यसमध्ये हाम्रो एक्जाम हेरे भने यो बिग ब्याङलाई कभर गर्ने थर्मल हिस्ट्री अफ द युनिभर्स, rate of change of entropy, nucleosynthesis, decoupling, Friedmanian universe. Later we connect it with the cosmology. So this is the things that you need to study or we need to discuss. यसरी मैले यसलाई अलिकति फास्टमा लगे. सबभन्दा पहिले भनेको यो बिग ब्याङ भयो, क्रिएसन अफ स्पेस भयो. त्यस पछाडीको एउटा सानो इपोक छ, we'll discuss it later, that is called Planck epoch. We have no information regarding the Planck epoch. I will discuss why it. And then later you have GUT, as I explained earlier. यो कति चाँडै फास्ट हो. बिग ब्याङ सपोज 0 टाइममा भयो भने, टाइम स्टार्ट बिग ब्याङबाट भयो भने 10⁻43 सेकेन्डमा यो प्ल्याङ्क इपोक यहाँसम्म सर्भाइभ हुन्छ. त्यसपछि GUT 10⁻37, दिस इज भेरी फास्ट. up to photon epoch, it's very fast. It goes very fast. Inflation 10⁻32. This is just the information. So these values are calculated with the help of rigorous theories. We will do in some cases. यतातिरको केसमा हामी केही टाइम स्केलहरु क्याल्कुलेट गर्छौं, थ्रेशोल्ड टाइमहरु क्याल्कुलेट गर्छौं. Okay, to calculate this you need quantum field theory. You have studied only the preliminary of quantum field theory, particularly for boson and fermion. हामी high energy मा quantum field theory मा गइसकेका छैन. So if you study quantum field second course or third course of quantum field theory, you will go through these values. You need to calculate these values. You need to see the complex phenomenon diagram of early epochs. Hadron epoch is here. It lasted till 1 second of the Big Bang. Big Bang ko 1 second mai यति भइसक्यो. Right? It's the same. अहिलेको टाइम र त्यो बेलाको टाइम पनि सेम थियो. त्यही नै हो. इन्टरभल त्यही हो. 1 hour मा lepton epoch complete भयो. अनि त्यस्तै 379,000 years Big Bang पछाडीको यति वर्षपछि photon epoch complete भयो. This is very important for decoupling. Matter formation को लागि, neutral atom formation को लागि यो epoch एकदमै important छ. This value is calculated precisely using several methods. 379,000 years after the Big Bang. You will also do this. And the dark epoch lasted. This is the estimation. कुनै बुकमा 10 to the 7 years पनि देखिन्छ है. यो भ्यालु पनि भ्यारी हुन्छ. Different approachबाट यो टाइम चाहिँ फ्लक्चुएट हुन्छ. These times are exact. These are calculated with the help of quantum field theory and GTR, and this is calculated with the help of GTR only. So we don't have field theory because energy is already very low, very relativistic particle हुनै सक्दैन. त्यसैले you have only non-relativistic quantum mechanics, and the regime of quantum mechanics do not cover the dark epoch because of the uncertainty level. Uncertainty level is very high. That's why we don't have precise value for this time. Lambda CDM is present epoch. We have lots of information regarding this. यो सबैलाई हेर्ने हो भने before the bang पनि अलिकति डिस्कस के लागि मैले राखे. सबैलाई हेर्ने हो भने सबभन्दा सक्सेसफुल हिस्ट्री चाहिँ सबभन्दा धेरै कुरा हामीले गर्न सकेको धेरै एक्सपेरिमेन्टल सक्सेस भएको. 1000 experiment we have. Successful experiment and very beautiful theory of these 4 epochs. Quark epoch, hadron epoch, lepton epoch, photon epoch. Electrodynamics, quantum electrodynamics, classical electrodynamics belongs to this epoch, and other quantum mechanics, relativistic quantum mechanics, and so on, including quantum field theory for particularly this epoch,
We'll discuss it one by one. हामी पछि क्वार्क इपोक हेड्रोन इपोकमै एउटा क्लास 1 घण्टा 1.5 घण्टा पढ्छौँ। त्यस्तै यसमा मात्रै पनि एउटा क्लास पढ्छौँ। यसै 7वटा क्लासमा हामी सबै कम्प्लिट गर्छौँ आजको क्लास समेत। अघि हामीले लेखेको जस्तै यो रिजिमले चाहिँ एक्सप्लेन गर्छ। क्वान्टम फिल्ड थ्योरी पनि फर्दर डिभाइड हुन्छ। धेरै हाई एनर्जी भयो भने क्वान्टम क्रोमोडाइनामिक्स भन्छौँ। अलिकति कम एनर्जी तर कपलिङ फ्याक्टर म्याक्सिमम भयो भने क्वान्टम फ्लेभरोडाइनामिक्स भन्छौँ है। क्युएफटी क्वान्टम फिल्ड थ्योरी पनि हुन्छ, क्वान्टम फ्लेभरो। ओके, QCD QED quantum electrodynamics, QED quantum electrodynamics. These are, so these first 4, 1, 2, 3, 4 are considered as radiation dominated epoch, and here matter dominated era or epoch. यसरी अब बिस्तारै बिस्तारै यसो छलफल गरौँ। आज हाम्रो डिस्क्रिप्टिभ पोर्सन मात्रै छ, अर्को क्लासमा हामी म्याथमेटिकली जान्छौँ। अब बिग ब्याङ हुँदाखेरि युनिभर्स सानो थियो है, एकदमै सानो। सिंगुलारिटी दुई खालको हुन्छ। एउटा पोजिसनल सिंगुलारिटी हुन्छ जुन म्याथमेटिक्समा पढ्छौँ। अर्को सिंगुलारिटी हामी भन्ने गर्छौँ ग्रेभिटेसनल सिंगुलारिटी। त्यो चाहिँ फिजिक्समा हामी डिफाइन गरेको है। अब किन चाहिँ बिग ब्याङ हुनुभन्दा अगाडि के थियो? बिग ब्याङमै स्पेस क्रिएट भयो, टाइम क्रिएट भयो भन्छौँ। त्योभन्दा अगाडिको क्वेसन पनि सोध्न पाइँदैन भन्छौँ फिजिक्समा। कसैले हामीलाई सोध्छ भने हामी साइलेन्ट बस्छौँ, चुपचाप, किनभने वी हेभ नो एन्सर। त्योभन्दा अगाडि के थियो भने, तर छलफल गर्न चाहिँ सकिन्छ हामी आफू बिचमा। बिफोर टाइम एन्ड स्पेस क्रिएटेड or existed, the entity of the universe was compressed into a singularity. There are two kinds of singularity, positional and gravitational. ओके, अब अलिकति जाउँ। यो सिंगुलारिटीलाई हाम्रो जुन लजहरू छ, हाम्रो इम्पोर्टेन्ट लजहरू छ, त्यसले के भन्छ? यो आइन्स्टाइन फिल्ड इक्वेसन छ नि, जिटिआर। तपाईँले थर्ड सेमेस्टरमा आइन्स्टाइन फिल्ड इक्वेसन डेराइभ गर्नुभएको छ। यो जिटिआर चाहिँ सिंगुलारिटीमा गएर ब्रेकडाउन हुन्छ, सिंगुलारिटीमा फेल हुन्छ, त्यसको सोलुसन आउँदैन, एनालिटिकल सोलुसन आउँदैन, न्युमेरिकल सोलुसन पनि आउँदैन। सो जिटिआर ब्रेक्स डाउन at singularity. That is obviously gravitational singularity. Gravity strong भइसकेपछि त्यो ग्राभिटी कोल्याप्स हुन खोज्छ नि, स्ट्रङ ग्राभिटी। जस्तै स्टारको मासेसहरू पनि सर्फेसको मासेस सेन्टरतिर ग्राभिटेसनली कोल्याप्स हुन खोज्छ, त्यसलाई प्रेसरले रोक्छ है, आउटवर्ड प्रेसरले। तर प्रेसरलाई हामीले सिज अफ गरिदिउँ, प्रेसरलाई हामीले कोल्याप्स गरिदियौँ भने सबै म्याटर सडनली फल हुन्छ। त्यस्तै होल युनिभर्सको म्याटर हामी इमेजिन गरौँ, भित्रको रेसिस्टिङ कम्पोनेन्ट्सहरू, रेसिस्टिङ फोर्सेसहरूलाई हामीले सडनली रिमुभ गरिदियौँ भने सबै कोल्याप्स हुन्छ। त्यो कोल्याप्स हुने ठाउँलाई हामीले ग्राभिटेसनल सिंगुलारिटी भन्छौँ है। The gravitational singularity is the location where the quantities, जति पनि प्यारामिटरहरू हुन्छन्, त्यो पोटेन्सियललाई, त्यो मासेसहरूलाई मेजर गर्ने क्वान्टिटिज that are used to measure the infinite gravitational field. ग्राभिटी त धेरै स्ट्रङ हुँदै जान्छ नजिक नजिक आएपछि है। इन्फाइनाइट ग्राभिटेसन that does not depend on the coordinate system. You don't need position coordinate, you don't need reference point. So that does not depend. There is no relation between positional singularity with the gravitational singularity. Okay, so the अब आइन्स्टाइन फिल्ड इक्वेसन नै ब्रेकडाउन भइसकेपछि त हामीले त्यसबाट केही इन्फर्मेसन पाएनौँ त्यो सिंगुलारिटी। जस्तै क्वान्टम फिल्ड थ्योरीमा जाउँ, क्वान्टम फिल्ड थ्योरी क्यानट प्रुभ सिंगुलारिटी, कुनै पनि खालको सिंगुलारिटी। पोजिसनल सिंगुलारिटीमा पनि जान सक्दैन, ग्राभिटेसनमा जान सक्छ कि सक्दैन भन्ने थाहा भएको छैन अहिले, किनभने ग्राभिटी क्वान्टाइज भएको छैन। स्टिफन हकिन्सले धेरै काम गर्नुभयो, अहिले पनि धेरै काम गरिरहेछन्, त्यसैले मैले यहाँ जी लेखिन। क्वान्टम फिल्ड थ्योरी क्यानट प्रुभ सिंगुलारिटी, किनभने क्वान्टम मेकानिक्सले चाहिँ कुनै न कुनै पार्टिकलहरू जबसम्म सर्भाइभ भइरहन्छ त्यो पार्टिकललाई मेजर गर्दाखेरि अनसर्टेन्टी हुन्छ भन्छ। अनसर्टेन्टी हुने भनेको चाहिँ पर्टिकुलर एउटा सर्टेन साइज, सर्टेन लेन्थ, सर्टेन स्केल एक्जिस्ट गर्छ। त्यो साइज, लेन्थ, सर्टेन स्केल एक्जिस्ट गर्ने भनेको सिंगुलारिटीतिर जानै सकेन। सो क्वान्टम फिल्ड थ्योरी क्यानट प्रुभ सिंगुलारिटी बिकज त्यहाँसम्म पुग्न सक्दैनन्, माप्न सक्दैन। बिकज quantum mechanics do not permit particles or waves to exhibit a space smaller than wavelength because of uncertainty principle.
अनसर्टेनिटी प्रिन्सिपल मान्नै पर्छ, ड्युअलिटी मान्नै पर्छ। त्यसले गरेर सिंगुलारिटीसम्म क्वान्टम मेकानिक्सले अलाउ नै गर्दैन, क्वान्टम फिल्ड थ्योरी अलाउ नै गर्दैन। अब हेरौँ त हाम्रो दुईटा सबभन्दा इम्पोर्टेन्ट थ्योरी हो, आइन्स्टाइन फिल्ड इक्वेसन पनि सिंगुलारिटीमा ब्रेकडाउन हुन्छ। क्वान्टम फिल्ड थ्योरीले प्रुभै गर्न सक्दैन, त्यो सबभन्दा सानो भनौँ न, सबभन्दा जिरोतिर जानको लागि प्रुभै गर्न सक्दैन। जिरोभन्दा अलिकति पर नै सर्टेन साइजमै गएर त्यसले आफ्नो काम सकियो भन्छ, सरेन्डर गर्छ, त्यहाँभन्दा जान सक्दिन भन्छ है। So these are the problem. That's why we could not say anything about what was there before the Big Bang. So we have no any answer. Now I come to the Big Bang. अब बिग ब्याङ अगाडिको कुरा हामी गर्न सक्दैनौँ, किनभने दुईटा थ्योरीले हामीलाई त्यहाँसम्म सिंगुलारिटी समय पुग्न दिएन। सिंगुलारिटी भन्दा अगाडि सिंगुलारिटीको स्टेबिलिटी, सिंगुलारिटीको इभोल्युसनको बारेमा त हामीसँग टुलै भएन, हाम्रो थ्योरी कम्प्याटेबल भएन। अब बिग ब्याङमा जाउँ। बिग ब्याङ टाइम स्टार्ट भएको भनेर भन्छौँ। द क्रिएसन प्रोसेस अफ द युनिभर्स बिगेन विथ द एक्सपान्सन। बिग ब्याङ इज नट अ एक्सप्लोजन as the name suggests. Big Bang is the expansion of space. The creation process started with expansion. Singularity थियो, primordial egg थियो अथवा सेल थियो, सिंगुलारिटी थियो। त्यो सिंगुलारिटी एक्सपान्ड जब सुरु भयो त्यसलाई हामी बिग ब्याङ। बिग ब्याङ ह्यापन्ड एभ्रिवेयर भनेको त्यो इन्टिटी जहाँ थियो अथवा जसरी थियो त्यो एक्सपान्सन चाहिँ सबैतिर भयो। सबैतिर भनेको त्यहाँनिर जे स्पेस थियो त्यो स्पेसतिर सबैतिर। सुरुमा त टाइनी थियो, त्यो ठुलो हुँदै गयो। सुरुमा एनर्जेटिक थियो, एनर्जी कुल डाउन हुँदै गयो है। द स्पेस इटसेल्फ वाज क्रिएटेड इन द बिग ब्याङ। द बिग ब्याङ इज द बिगिनिङ अफ टाइम। हामीलाई थाहा भएकै कुरा हो। अब अलिकति जीटीआर को कुरा हेरौँ। जीटीआर इल्ड्स जनरल थ्योरी रिलेटिभिटी, इल्ड्स जनरल थ्योरी रिलेटिभिटी आइन्स्टाइन फिल्ड इक्वेसन लाई हामीले टाइम चाहिँ 0 गरेर अथवा 10 to 0 गरेर सल्भ गर्यौं भने त्यसबाट न्यूमेरिकल सोलुसन आउँछ। त्यसले के भन्छ भने त्यो बेलामा युनिभर्सको टेम्परेचर 10 to infinity थियो भन्छ, भेरी हाई टेम्परेचर। एन्ड अल्सो टेम्परेचर इज भेरी हाई, द्याट्स वाइ एनर्जी डेन्सिटी अफ द युनिभर्स इज अल्सो भेरी हाई एकर्डिङ टु जीटीआर। जीटीआर को यो ब्युटी ले गरेर जीटीआर को सक्सेस त्यति धेरै एक्सपेरिमेन्टल रिजल्ट नभए पनि क्वान्टम मेकानिक्सको कम्प्यारिजनमा जीटीआरलाई एप्रिसिएट गरिन्छ है। जीटीआर यील्ड्स इन्फाइनाइट टेम्परेचर एन्ड इन्फाइनाइट एनर्जी डेन्सिटी ड्युरिङ द बिग ब्याङ, भेरी क्लोज टु द सिंगुलारिटी मा चाहिँ इन्फाइनाइट भ्यालु आउँछ। अब म अलिकति यो त्यस पछाडिको कुराकानीको लागि मैले अहिले एक्जिस्टिङ हाम्रो थ्योरीहरूलाई डिस्कस गर्न खोजेँ। थोरै तपाईलाई थाहा छ, त्यही पनि रिपिट गरेँ। क्वान्टम मेकानिक्समा एउटा हाम्रो कन्स्ट्यान्ट छ, युनिभर्सल कन्स्ट्यान्ट, प्ल्याङ्क कन्स्ट्यान्ट इज अ कन्स्ट्यान्ट। प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु जति छ नि, युनिभर्स स्टार्ट हुँदाखेरि पनि प्ल्याङ्क कन्स्ट्यान्ट युज गर्नु पर्यो, त्यही भ्यालु हो, अहिले पनि त्यही हो, पछि फ्युचर पनि त्यही हो। इट्स अ कन्स्ट्यान्ट, इट्स अ एब्सोल्युट कन्स्ट्यान्ट, फन्डामेन्टल कन्स्ट्यान्ट वी से। रिलेटिभिटीमा हामी गयौँ भने लाइटको स्पिड अप्पर लिमिट चाहिँ फ्री स्पेसमा सी हुन्छ भनेर सेट गरेको छ। दिस इज अल्सो ट्रु टिल डेट आई सुड से। ग्राभिटीको इफेक्टमा चाहिँ जुन ग्राभिटेसन कन्स्ट्यान्ट जी छ, जी को भ्यालु तपाईँलाई थाहा छ, दिज आर ट्रु, दिज आर फन्डामेन्टल कन्स्ट्यान्ट है। अब यो तीनटा कन्स्ट्यान्ट कहिले पनि बदल्ने भएन। युनिभर्स स्टार्ट हुँदा पनि यो यतिकै भ्यालु थियो, अहिले पनि यतिकै छ, पछि पनि उतिकै हुन्छ भन्ने हामी मान्छौँ, स्ट्रङली मान्छौँ है। त्यस्तै इलेक्ट्रोनिक चार्ज पनि एउटा छ, त्यो पनि फन्डामेन्टल कन्स्ट्यान्ट हो। अब मैले यी कन्स्ट्यान्टहरु कोही यिनीहरुको त सर्टेन युनिट हुन्छ, यसलाई त हामी सर्टेन रिलेसनबाट बुझ्या हुन्छौँ है, रिलेसनमा यो कन्स्ट्यान्टहरु हो। अब यिनीहरुको कम्बिनेसनबाट हामी यो फन्डामेन्टल क्वान्टिटिजहरु निकालौँ त कति के हुन्छ, यिनीहरुको मात्रै कम्बिनेसन, अर्को नलिने। जस्तै सबभन्दा पहिले मैले एच कट एच लिए, यहाँ जी राखेँ, दी बोथ आर कन्स्ट्यान्ट, सीक्यू राखेँ। यसको डाइमेन्सन के हो भनेर तपाईहरु चेक गर्नुस्। यसको डाइमेन्सन चाहिँ लेन्थ हुन्छ। दिस इज एक्चुअली लेन्थ, स्क्वायर रुट अफ दिस लेन्थ। अब यसको भ्यालु, यिनीहरुको भ्यालु थाहा छ, यो भ्यालु हामीले सब्स्टिट्युट गर्यौं भने यहाँ हामी पाउँछौं 2 × 10⁻³ सेन्टिमिटर हो। दिस इज कल्ड प्ल्याङ्क्स लेन्थ। भनेको
हाम्रो जुन फन्डामेन्टल कन्स्ट्यान्ट छ त्यो फन्डामेन्टल कन्स्ट्यान्टले प्रोभाइड गर्ने सबभन्दा सानो लेन्थ भनेको प्ल्याङ्क लेन्थ. सो इट मिन्स we cannot even imagine the length smaller than this. हाम्रो लागि हाम्रो फिजिक्समा हामीले अहिलेसम्म जुन अन्डरस्ट्यान्ड गरेका छौं त्यसमा हाम्रो स्मलेस्ट साइज स्मलेस्ट लेन्थ भनेको कति हो भनेको प्ल्याङ्क लेन्थ 2 into 10 to the minus 33 centimeter is the smallest length that should be measured in the laboratory, but we cannot go less than this, so that's why it is called Planck length. त्यस्तै यो तीनटालाई डिफरेन्ट किनभने यिनीहरु कन्स्ट्यान्ट पहिलेदेखि अहिलेसम्म त्यही छ यो फर्ममा राखिदियो भने हाम्रो यसमा मास आउँछ है. दिस इज कल्ड प्ल्याङ्क मास. अब यहाँ हेर्यौ भने यसको मास चाहिँ धेरै सानो छैन. You know mass of the electron is much smaller, 9.1 into 10 to the minus 31 kg. भनेको 31 भनेको कति भयो 28 29 30 31 28 ग्राम जति हो माइनस 28 ग्राम. यो त धेरै ठुलो मास हो. यो चाहिँ सानो आयो यो मास त धेरै ठुलो आयो. So what is the meaning of this? Is not the lower limit of mass, but now we know that the quantum effect starts from this mass, effectively starts from this mass. Okay, अब मास लेन्थ हामीलाई थाहा छ, स्पिडको पनि अप्पर लिमिट थाहा छ भने लेन्थलाई स्पिडले डिभाइड गर्दै भने टाइम आउँछ है. s equals to ut अनुसारले यो पनि त कन्स्ट्यान्ट हो यो. So time becomes 6 into 10 to the minus 43 seconds. So this is the smallest time. We don't know what was there at time t equals to 0. Physics starts from Planck's time. 0 देखि 10 to the minus 43 seconds सम्म के कस्तो भएको थियो अथवा के हो त्यो टाइम त्यसलाई हाम्रो बुझ्न सक्दैनौं. हाम्रो आँखा त्यसमा ब्लाइन्ड हुन्छ फिजिसिस्टको. हाम्रो आन्सर छैन. Our universe starts from 6 into 10 to the minus 43 second rather than t equals to 0 second. T equals to 0 is our hypothesis regarding the Big Bang. Okay, अब मैले अलिअलि केही सेन्टेन्सहरु लेखेको छु. जस्तै this time it is the shortest amount of time that we can probe in the laboratory with our current knowledge of physics. हामीले यति छोटो समयमा कुनै कुरा कुनै पार्टिकल क्रिएट भयो भने मेजर गर्न सक्नुपर्छ. तर अहिलेसम्म हामीले मेजर गर्न सकेको टाइम पार्टिकल चाहिँ 10 to the minus 23 24 सेकेन्ड सम्म 10 to the minus 23 24 सेकेन्ड सम्म क्रिएट भएको पार्टिकललाई लार्ज हेड्रोन कोलाइडरमा सर्टेन अलिकति थोरै समयलाई मात्रै कुनै पार्टिकल क्रिएट भयो भने त्यो पार्टिकललाई मेजर गर्न सकेका छ. केही मेजोनिक पार्टिकलहरु छन्, केही हेड्रोनिक पार्टिकलहरु छन् जुनको मेटा स्टेबल टाइम एकदमै कम हुन्छ. यो टाइमको लेभलसम्म हामी पुग्न सकेका छैनौं. इट्स अ very small time. So we need to probe this time in the future. So experimentalists are trying to go less than 10 to the minus 24 second. Okay, similarly, you have also another fundamental constant that is called charge. In electromagnetic theory, you have electronic charge of electron, which is constant. Electron को charge, electron form हुँदाखेरि जति थियो अहिले पनि त्यति नै चार्ज पछि पनि त्यति नै रहन्छ. This is also another constant. So we have 4 fundamental constants. Okay, I should say one thing more here. Planck time is the earliest moment in the history of the universe from where our physics works. Okay, sorry. Okay, अब यो चारवटा जुन फन्डामेन्टल कन्स्ट्यान्ट छ यो चारवटा फन्डामेन्टल कन्स्ट्यान्टमा दुईटा फन्डामेन्टल कन्स्ट्यान्टमा चाहिँ क्वेशन्स आइरहेको छ. पटक पटक हरेक 2 वर्ष 3 वर्ष 4 वर्षमा क्वेशन रेज हुन्छ. इज दिस कन्स्ट्यान्ट? यो कन्स्ट्यान्ट हो. त्यो दुईटा कुन हो भने एउटा चाहिँ लाइटको भेलोसिटी. तपाईहरुलाई सबैलाई थाहा छ लाइटको भेलोसिटी भन्दा बढ्ता भेलोसिटी भएको पार्टिकल डिटेक्ट भयो. देयर आर सेभरल क्यान्डिडेट्स अफ FTL. FTL means faster than light physics. FTL physics भन्ने डिसिप्लिन नै छ है. यसमा क्वेशन छ र इन्ट्रेस्टिङली ग्रेभिटेशनल कन्स्ट्यान्टमा पनि क्वेशन छ. If you go through the advanced cosmology, you see gravitational constant is a function of time भनेर पनि लेखेको छ.
पहिलेको ग्राभिटेसन कन्स्ट्यान्ट र टाइम सँगसँगै ग्राभिटेसन कन्स्ट्यान्ट फरक हुन्छ तर देयर इज नो एक्सपेरिमेन्टल भेरिफिकेसन देयर इज ओन्ली theoretical prediction there is theoretical prediction as well as some claims regarding the experiment but regarding Planck constant and electronic charge there is no question these are constants so question नै छैन okay I should say this for the future अब एउटा कुरा मैले अघि हामीले भन्यौ नि युनिभर्स स्टार t = 0 मा भए पनि हामी त्यहाँनिर देख्न सक्दैनौं बुझ्न सक्दैनौं हामीले देख्ने बुझ्ने भनेको 10⁻43 सेकेन्डबाट हो किनभने 10⁻43 सेकेन्ड्समा आइपुग्दा युनिभर्स सर्टेन साइजमा आउँछ एक्सपान्ड भएर अलिकति हुन्छ नि त्यो साइजमा आउने भनेको त्यसको प्ल्याङ्क लेन्थ हो अथवा भनौं त्यो साइजमा आउने भनेको अनसर्टेनिटीले प्रोवाइड गरेको त्यो पोजिसन हो त्यसलाई नै मैले यहाँ देखाउन खोजे इलेक्ट्रोन वेभ दुईटा छ भने यसको सपोज सर्टेन अनसर्टेन पोजिसन छ भने यो कम्प्लिट ओभरल्याप हुन सक्दैन कम्प्लिट ओभरल्याप किन रोकिदिन्छ अनसर्टेनले रोकिदिन्छ कम्प्लिट ओभरल्याप भइदियो भने त के हुन्छ भने t = 0 बाट नै त हामी बुझ्न सक्छौं जहाँनिर गएर रोक्छ नि यो डिफरेन्स त्यो डिफरेन्स भनेको प्ल्याङ्क इपोक So every particle will have a wave function according to quantum mechanics, you know this, and every particle exerts a gravitational force. Particles have any gravitational force also, right? But when the particles are close enough so that the wave function completely overlaps and the gravity breakdown. So gravity breakdown हुँदैन है so shortest length जुन सर्भाइभ गर्छ त्यो नै हाम्रो प्ल्याङ्क स्केल हो प्ल्याङ्क लेन्थ हो प्ल्याङ्क टाइम हो है Planck mass is actually the mass from which quantum effects, non-reductive quantum effects begins. And classical effects, okay. Now I move to the 10⁻43 second. 0 बाट बिग ब्याङ भयो सुरु भयो तर हाम्रो फिजिक्स स्टार्ट हुन्छ 10⁻43 सेकेन्ड अब यो 0 देखि 10⁻43 सेकेन्ड भित्र के थियो होला भन्ने खालको कुरा अहिले हामी डिस्कस गर्छौं है यो के भनिन्छ भने 10⁻43 सेकेन्ड देखि 0 सम्म त्यो बेला हाम्रो चारवटा फन्डामेन्टल फोर्स छ नि ग्रेभिटेशनल फोर्स इलेक्ट्रोम्याग्नेटिक फोर्स स्ट्रङ फोर्स र वीक फोर्स यो चारवटै फोर्स चाहिँ कम्बाइन्ड फर्ममा थियो भन्ने हाइपोथेसिस छ र कम्बाइन्ड फर्ममा हुँदाखेरि तिनीहरुको कमन इन्ट्रेस्ट हुन्छ तिनीहरुको आफ्नो आफ्नो पर्सनल इन्ट्रेस्टलाई छोड्नु पर्छ कमन इन्ट्रेस्टबाट तिनीहरु काम गरिरहेको थियो त्यो कमन इन्ट्रेस्टबाट काम गरिरहँदाखेरि त्यहाँनिर चारवटै फोर्समा फन्डामेन्टल सिमेट्री मेन्टेन भएको सो देयर वाज फन्डामेन्टल सिमेट्री बिफोर प्ल्याङ्क इपोक before 10⁻43 second. This means all four forces are believed to be in the combined form. Forces are combined form ma थिए भन्ने विश्वास गरिन्छ है ओके यो कस्तो भने सपोज हामीले भनौं न टु डाइमेन्सनली भनौं एउटा प्लास्टिकको सीट लियौं अथवा तन्ना लियौं त्यसलाई चारवटा कर्नरमा तनक्क तन्काएर प्लास्टिककै सीट भनौं न तनक्क तन्काएर चारवटा फोर्सले ग्रेभिटीले उनले स्ट्रङ फोर्सले इलेक्ट्रोम्याग्नेटिक फोर्सले वीक फोर्सले तनक्क तन्काएर राखेको छ यसरी तन्काएर राखेको छ कि त्यहाँनिर त्यो प्लास्टिकको सीटमा अथवा तन्नामा चाहिँ कहीं पनि चाहिँ त्यहाँनिर कुनै पनि खालको इरेगुलारिटीहरु अथवा डिसलोकेसनहरु अथवा भनौं फोल्डहरु अनफोल्डहरु त कहीं पनि क्रिएट भएको छैन तनक्क तन्क्या छ एकदमै सिमेट्री मेन्टेन गरेर राखेको छ यताको जुन प्रपर्टी छ यहाँ अर्को मिल्छ अर्को मिल्छ सबै पोइन्टमा प्रपर्टिजहरु मिल्छ चारजना तन्काएर आएको चारजना सपोज घुम्यो वरिपरि घुम्यो अथवा अझै तन्काउँदै गयो पनि त्यहाँको प्रपर्टिजहरु फेरि मिल्छ है कस्मोलोजिकली भन्दाखेरि आइसोट्रोपिन होमोजिनियस मेन्टेन हुन्छ सबै डाइरेक्सनमा उस्तै खालको प्रपर्टिज आउँछ सो देयर वाज फन्डामेन्टल सिमेट्री बिफोर प्ल्याङ्क इपोक all forces are believed to be combined form अनि त्यसपछि बिफोर द प्ल्याङ्क इपोक भनेको यो समयभन्दा अगाडि 0 सम्म युनिभर्स वाज फिल्ड with energetic radiation homogeneously and isotropical with an incredibly high energy density obviously सानो थियो energy density high थियो GTR ले त्यही भन्छ high temperature थियो and was very rapidly expanding and cooling भनेको चारवटा फोर्स तन्काइराथ्यो
सबैतिरबाट त्यो बेलासम्म तन्काए जुन बेलासम्म फन्डामेन्टल सिमेट्री ब्रेक भयो ब्रेक भएपछि त्यहाँ सबै फोल्डहरू आयो तन्नामा पाल पर्यो अनेक कुराहरू भयो है दिस इन्क्रेडिबली एनर्जी हाई डेन्सिटी करस्पोन्ड टु द 0 पोइन्ट अफ क्वान्टम फिल्ड तन्काउँदै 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 जाँदाखेरि ठुलो हुँदै जान्छ एनर्जी डेन्सिटी घट्दै जान्छ तर सुरुमा जुन एनर्जी डेन्सिटी तन्ना समातेर स्टार्ट गर्दाखेरि फन्डामेन्टल सिमेट्री थियो त्यो बेलाकोलाई चाहिँ 0 पोइन्ट भन्छौ 0 पोइन्ट अफ क्वान्टम फिल्ड यु हेभन्ट स्टडी दिस इन क्युएफटी कोर्समा तपाईँहरूको छैन तपाईँहरू अलिकति अगाडि गएर क्रिएसन एनालिसिस पछाडि क्वार्क इपोकलाई एक्सप्लेन गर्ने किसिमको क्युएफटी फर्मुलेसन गरे हो इफ यु आर इन्ट्रेस्टेड यु क्यान गो थ्रु द सेम बुक अफ योर क्युएफटी टु अन्डरस्ट्यान्ड 0 पोइन्ट अफ क्वान्टम फिल्ड ओके ड्युरिङ द प्ल्याङ्क इपोक प्ल्याङ्क इपोकमा आयौँ हामी भनेको 10 to the 43 सुरु भयो due to extraordinary small scale of the universe quantum effect of gravity को quantum effect अहिलेसम्म यो डिस्कभर भएको छैन है there are several candidates string theory is one of the candidate that claims to combine gravity with quantum mechanics but there is no any single experiment to verify quantum gravity to verify quantum gravity verify भएको भए त स्टिफन हकिन्सले आफ्नो लाइफ टाइममै नोबेल प्राइज पाउनुहुन्थ्यो उहाँले पाउनु भएन है quantum effect of gravity dominated all physical interactions. Gravity should be as strong as other forces. तो बेलामा during the Planck epoch. Okay. तर यो चाहिँ हामीसँग एक्सपेरिमेन्टल एभिडेन्सेस छैन. During the Planck time, universe became अब तन्काउँदै गयो चारतिरबाट तन्काइरहे उनीहरुको कमन इन्ट्रेस्ट थियो उनीहरुको कपलिङ कन्स्ट्यान्ट एउटै थियो. जब ग्राभिटी अनि त्यसपछि के बिलिभ गरिन्छ भने 10 to the minus 43 सेकेन्डमा ग्राभिटी चाहिँ स्प्लिट भयो ग्राभिटीले तन्ना छोड्दियो त्यो आफूले समातेको ठाउँ छोड्दियो अब प्रब्लम सरी अब प्रब्लम के भयो भने चारजना चारतिरबाट तन्काइरहेको थिए एउटाले छोडेर गइसकेपछि त्यहाँ त गजाङगुजुङ हुने भयो है फन्डामेन्टल सिमेट्री ब्रेक भयो स्पोन्टेनियस सिमेट्री ब्रेकिङ प्रोसेस बिगिन्स त्यसपछि अब तीनटा फोर्स जसले तन्काइरहेको थियो तिनीहरूले आफ्नो पोजिसन चेन्ज गर्छ तिनीहरूले फेरि तन्काउन खोज्छ र तिनीहरूले चाहिँ मेन्टेन फन्डामेन्टल सिमेट्री रिगेन गर्नलाई फेरि त्यही अवस्था आउनको लागि कोसिस गर्छ त्यही स्ट्रगल तीनटा फोर्सले गर्ने भनेको जियुटी हो बाँकी तीनटा फोर्सले ग्रेभिटी स्पिड भइसकेपछि कन्ट्रोलमा ल्याउनको लागि गरेको धेरै प्रयासहरू चाहिँ जियुटीले एक्सप्लेन गर्छ वी हेभ अ ब्युटिफुल क्वान्टम फिल्ड थ्योरी regarding the several GUT. There are different kinds of GUT, true GUT, and all these things. त्यसैले यो हिस्ट्री अफ द युनिभर्सको धेरै इमेजेसहरु छ त्यो इमेजमा हामीले हेर्यौं भने यो केयरफुली हेर्यौं भने यो आर्टिकल यो के रे आर्टिस्टको इमेजिनेसन हो यहाँ बिग ब्याङ भन्ने कतै देखाएको हुन्छ त्यसपछि एउटा सानो चाहिँ वाट भनेर राखेको हुन्छ यो भनेको प्ल्याङ्क इपोक हो यहाँको फिजिक्स हामीसँग छैन हामीले अन्डरस्ट्यान्ड गर्ने यहाँबाट हो 10 to the minus 43 सेकेन्डबाट यहाँबाट हो त्यसपछि यो जियुटी इपोक भयो ग्राभिटी यही स्प्लिट हुन्छ तीनटा फोर्सले गरेको काम कारबाहीहरु तीनटा फोर्सले फन्डामेन्टल सिमेट्री मेन्टेन गर्नको लागि गरेको काम कारबाहीहरु यहाँ हुन्छ त्यसपछि इन्फ्लेसन आउँछ युनिभर्स एकदमै च्यातिन थाल्छ धेरै ठुलो हुन थाल्छ हाई स्पिडमा युनिभर्स स्पेस चाहिँ इन्क्रिज हुन्छ एनर्जी डेन्सिटी डिक्रिज हुँदै जान्छ ओके यही कुरालाई अलिअलि देखाइया हो ओके ओके अब हामी जियुटी इपोकमा गयो जुन चाहिँ 10 to the minus 43 देखि 36 सम्म वी हेभ अ भेरी गुड थ्योरी अफ दिस इपोक अब ग्रेभिटी त स्पिड भएर गयो ग्रेभिटी had already separated and hence fundamental symmetry broke remaining three forces were in combined form they tried their best to regain fundamental symmetry तीनटा फोर्सले फन्डामेन्टल सिमेट्री ब्रेकलाई डिजल्भ गरेर रिगेन गर्नको लागि एटेम्प्ट गरेको इपोक हो यो भित्र यो समयभित्र है के तिनीले फन्डामेन्टल सिमेट्री ब्रेकलाई फेरि रिगेन गर्न सके त्यही डिस्कस गर्छौं यो स्लाइडहरुको स्लाइडमा हामीसँग जुन जियुटी छ नि ग्रान्ड युनिफाइड थ्योरी जियुटी इज अ मोडल theoretical model in which three interactions, I should say gauge interaction or gauge interactions, तीनटा फोर्स यो भयो इलेक्ट्रोविक
इलेक्ट्रोम्याग्नेटिक वीक एन्ड स्ट्रङ, तर त्यो बेलामा इलेक्ट्रोम्याग्नेटिक र वीक फोर्स कम्बाइन्ड फर्ममा थियो. सो दिस इज एक्चुअली इलेक्ट्रो वीक प्लस स्ट्रङ फोर्स. The combination of these two, or combination of three, except gravity, is called electronuclear gauge field. So GUT is a model in which the three gauge interactions are merged into a single interaction, characterized by one larger gauge symmetry, and thus one unified coupling constant. यो energy level मा तीनटा force except gravity unify हुन्छ भन्ने क्याल्कुलेसन गर्छ डिटेलमा QFT. This is the coupling constant for GUT. 10 to the 16 GeV. तपाईं इमेजिन गर्नुस् यो कति हाई एनर्जी हो भने अहिले हामीले अर्थमा डिफरेन्ट एक्सिलेटरहरू छ, हाई एनर्जी क्रिएट गर्ने साइक्लोट्रोनहरू छ. सबभन्दा ठुलो भनेको टेवाट्रन हो, फर्मी ल्याबमा छ. त्यसपछि अथवा त्यस्तै खालको भनेको लार्ज हेड्रोन कोलाइडर हो जुन चाहिँ सर्नमा छ है. यो दुईटाले कति एनर्जी जेनेरेट गर्छ त भन्दा 1000 GeV को अर्डरमा गर्छ. 1000 to 1500 सम्म पनि क्लेम गरिन्छ लास्ट इयरको लिटरेचर हेर्यो भने. भनेको 10 to the 3 GeV सम्म हामीले क्रिएट गर्न सकेका छौं. त्यो सम्मको इन्टरेक्सन गराउन सकेका छौं. यहाँ हेरौँ त 10 to the 3 पछाडि 10 to the 13 फोल्ड चाहिँ म्याक्सिमम. यति हाई एनर्जीसम्म हामीले कहिले पुग्ने एक्सपेरिमेन्ट गर्ने. र अहिलेकै रेटमा बढ्यो भने लास्ट 50 इयर्समा हामीले 100 MeV बाट 1000 GeV सम्म पुग्यो लास्ट 50 इयर्स. अब अर्को 50 इयर्समा हामीले म्याक्सिमम पुग्न सक्यौं भने 1500 GeV बाट हामी हद पुग्यो भने चाहिँ 5000 GeV सम्म पुग्न सक्छौं. टेक्नोलोजिकल एडभान्समेन्ट, त्यहाँ कुलिङ मटेरियलहरु, मटेरियलको प्युरिफिकेसन, ठुलो ठुलो काइरोजेनिक फिल्डहरु चाहिन्छ है. एनर्जी हाई एनर्जी क्रिएट गर्न धेरै चोटी घुमाउनु पर्छ है. एनर्जी बढाउँदा बढाउँदा यस एनर्जीलाई एक्सिलेट गर्दा गर्दा अनि बल्ल ठोकाउने हो, पार्टिकल क्रिएट हुने हो है. त्यसको लागि अहिलेको हाम्रो जुन ट्रेन्ड छ त्यो ट्रेन्डले हजारौं हजार वर्ष लाग्छ यो एनर्जीसँग पुग्नलाई. अर्थात् तीनटा फोर्स कम्बाइन भएको स्थिति हेर्नलाई, क्रिएट गरेर हेर्न, एक्सपेरिमेन्टली भेरिफाई गर्न. सो इट्स इम्पोसिबल. यो करेन्ट ट्रेन्ड, यो ट्रेन्ड हेर्यो भने यसको लागि यो सफल हुनको लागि ब्रेक थ्रु चाहिन्छ. नयाँ खालको टेक्निक आयो, नयाँ खालको अन्डरस्ट्यान्डिङ आयो, अथवा हामीले स्पेसमा अथवा अन्य ठाउँमा एनर्जेटिक कोरोनाहरुमा, स्टेलर कोरोनाहरुमा ल्याब बनाउन सक्यौं र त्यहाँनिरको सोर्सेसहरु युज गर्न सक्यौं. त्यस्तो खालको ब्रेक थ्रु भयो भने मात्रै यो एनर्जी अचिभ गर्न सकिन्छ र QFT लाई त्यो GUT लाई हामीले भेरिफाई गर्न सकिन्छ. कपलिङ कन्स्ट्यान्ट भेरिफाई गर्न सकिन्छ र त्यो बेलामा गेज सिमेट्री कस्तो थियो भनेर हेर्न सकिन्छ, मेजर गर्न सकिन्छ. यो लेभल कस्तो लेभल हो भने अहिलेको हाम्रो जुन फिजिकल क्यारेक्टरिस्टिक्सहरु छ नि त्यो सबै मिनिङलेस हुन्छ यो लेभलमा पुगेपछि. देयर इज नो मिनिङ अफ मास. So physical characteristics such as mass, charge, flavor, color charge were meaningless. यिनीहरुको कुनै मिनिङ हुँदैन. यो कपलिङ कमन इन्ट्रेस्टमा काम गर्छ. तीनटै फोर्सको कमन इन्ट्रेस्टको प्रोपर्टिजहरु मात्रै. त्यो प्रोपर्टिजहरु के हुन्छ भन्दाखेरि एक्सपेरिमेन्ट परफर्म गरेपछि हामीलाई थाहा हुन्छ. केही प्रोपर्टिजहरु रिगार्डिङ दि क्रोमोडायनामिक्स को प्रोपर्टी, कपलिङ कन्स्ट्यान्टहरु, ती कुराहरु चाहिँ GUT मा छ केही प्रोपर्टिजहरु fundamental symmetry breaking को. So during this epoch massive particles, अब बिलिभ के गरिन्छ भने त्यो बेलामा यति हाई एनर्जी थियो कि त्यो हाई एनर्जीमा म्यासिभ पार्टिकल, हाइपोथेटिकल कुन पार्टिकल हामीलाई थाहा छैन. हाम्रो चाहिँ पार्टिकल फिजिक्स छ, त्यो पार्टिकल बारियोन मेजोन केही पनि थाहा छैन. फन्डामेन्टल त्यो पार्टिकल क्वार्कले बनेको थियो कि अर्कै. क्वार्कको फर्मेसनै धेरै पछि हुन्छ. तर यो इपोकमा बिलिभ के गरिन्छ भने, this is also hypothesis, massive unknown particles and antiparticles are equally created and destroyed. Creation र annihilation perfect थियो. त्यसैले कुनै पनि स्न्यापशटमा हामीले के पार्टिकल्स हेर्यो भने चाहिँ जिरो पाउँछ. There is a perfectness between the creation and annihilation of massive unknown particles. The rate of creation and annihilation was perfect. The created particles and antiparticles are strongly coupled with electronuclear gauge field. यसरी तीनटा फोर्स ग्रेभिटीले छोडेर गइसकेपछि तीनटा फोर्सले कमन इन्ट्रेस्टमा काम गर्दाखेरि हाई एनर्जी कपलिङ चाहिन्छ. यी कुराहरु मिनिङलेस हुन्छ.
र त्यो बेलामा यसको इक्विभ्यालेन्टको म्यासिभ पार्टिकल्स एन्टी पार्टिकल क्रिएसन र एनिहिलेसन पर्फेक्ट भएको हुनुपर्छ भनेर जियुटीले भन्छ, थ्योरीले भन्छ। But we don't have any experimental evidences. This is also for the GUT. GUT को केही कुराहरु मैले यहाँ राख्न खोजे जुन तपाईहरुले इन्ट्रेस्ट राख्नुभयो भने आफू पढ्न सक्नुहुन्छ है र जसले चाहिँ हाई एनर्जी फिजिक्स लिएर फर्दर स्टडी एमएससी पछाडी फर्दर स्टडी गर्दाखेरि हाई एनर्जी फिजिक्समा जानेहरुले यी कुराहरुको डिटेलमा पढ्नुपर्छ। The first true GUT was based on Lie group SU5. This is S stand for special, U stand for unitary. This stand for the ways of interaction. Ways of interaction, SU5. The SU5 contains standard model. SU5 ले यो strong force को लागि हो, यो weak force को लागि हो, यो electromagnetic force को लागि हो, तीनटैलाई युनिफाई गर्छ। तीनटा युनिफाई भनेको ग्रेभिटी बाहेकको तीनटैलाई युनिफाई। कसरी युनिफाई गर्छ SU5 ले भनेर यसको सुपरसेटमा चाहिँ यो तीनटैको इनर प्रोडक्ट यसरी इनर चाहिँ टेन्सर प्रोडक्ट यसरी आउँछ। Okay, SU5 unify successful. This is true GUT. There are several types of different kinds of GUT. यो GUT मा चाहिँ तपाईहरुले के सम्झिनु पर्छ भने यो GUT मा इन्भल्भ भएको न्यूट्रिनो चाहिँ को मास छैन। न्यूट्रिनो इज मासलेस। त्यसले यो GUT अहिले काम लाग्दैन। यो GUT ट्रू GUT धेरै पहिले देखि नै डिस्कस भएको फेनम्यानले स्टार्ट गर्नुभएको GUT यो हो। तर जब हामीले अहिले रिसेन्टली लास्ट 20 इयर्स देखि हामीलाई थाहा छ न्यूट्रिनो कन्टेन्स मास, the standard model need to be updated with its neutrino mass. Neutrino mass छ भनेर राख्यौ भने यो SU5 को यो भाँडोले ठ्याक्कै मासलाई एकोमोडेट गर्दैन। हाम्रो भाँडो चेन्ज गर्नुपर्छ, अर्थोगोनलमा आउनुपर्छ, SO10 मा जानुपर्छ। SO10 is a subset of SU5. It accommodates with neutrino mass. यहाँनिर SU2 मा यहाँनिर weak interaction आउँछ। यसमा neutrino mass भएको एकोमोडेट गर्छ SO10 ले। So this GUT तर पनि अब यो GUT ले पनि हिग्स सेक्टरलाई हिग्स बोसोनलाई इन्क्लुड गर्दैन। न्यूट्रिनोको मासलाई त गर्छ, यसले न्यूट्रिनोको मासलाई पनि गर्दैन, हिग्सलाई पनि गर्दैन है। दिस GUT डु नट कन्टेन हिग्स सेक्टर। त्यसपछि अर्को अझै चाहिने बेस्ट GUT भनेर भन्छौं E8 भनेर। यो E8 नै अहिलेसम्मको हाम्रो बेस्ट GUT हो। This group is supposed to be the best GUT that can contain Higgs sector and all matter sector, including neutrino stuffs, mass of the neutrino and so on. Okay. So during this epoch, three forces were unified. हामीले यति मात्रै सम्झौं GUT epochमा ग्रेभिटी छुट्टिएर गइसक्यो, तीनटा फोर्सेसहरु युनिफाई भयो, युनिफाइड छ र युनिफाइड हुनको लागि धेरै ठूलो कस्ट पे गर्नुपर्छ। कपलिङ एनर्जी हाई चाहिन्छ। त्यो एनर्जी भन्दा कम हुने बित्तिकै तीनटा मध्ये एउटा फेरि स्पिड भएर जान्छ है। सो फर स्योर थ्री फोर्सेस फेल टु रिगेन फन्डामेन्टल सिमेट्री। अब तिनीहरुले त्यो तीनटा मिलेर ग्रेभिटी गइसकेपछि सबै खलबल आयो। त्यसलाई फेरि फन्डामेन्टल सिमेट्री मेन्टेन गर्न कोसिस गर्दा गरे तर तिनीहरुले फन्डामेन्टल सिमेट्री अगाडि जस्तो मेन्टेन गर्न सकेनन्। तर एउटा सिमेट्री चाहिँ मेन्टेन गरे, त्यसलाई हामी भन्छौं गेज सिमेट्री। गेज सिमेट्री सम्म मेन्टेन गरे तिनीहरु है। फर स्योर थ्री फोर्सेस फेल टु रिगेन फन्डामेन्टल सिमेट्री, दे वर सैटिस्फाइड विथ गेज सिमेट्री। ल यतिसम्म त पुग्यो भनेर गेज सिमेट्रीमा आयो। अब त्यही गेज सिमेट्रीको GUT लाग्रान्जियन मैले इम्प्रेसनको लागि मात्रै देखाएको हो। यहाँ कस्तो कस्तो छ गेज सिमेट्रीको लाग्रान्जियन हामीले टाइप गर्यो भने गुगलमा पाइन्छ। यसले एउटा लामो इक्वेसन जसमा तीनटै एक्सेप्ट ग्रेभिटीसँग रिलेटेड इक्वेसनहरु रिलेसनहरु छैन। ग्रेभिटी बाहेक सबै फिजिक्समा तपाईहरुले जे पढेको छ जुन एनर्जी रेन्जको सबै यसमा छ। यसले युनिफाई गर्छ। ओके, त्यसरी त्यसलाई हामी ग्रान्ड युनिफिकेसन यहाँनिर थियो है। त्यसपछि SU3, SU2 र U1 इलेक्ट्रोम्याग्नेटिक फोर्स स्पिड हुँदै गयो। ग्रान्ड युनिफाइड फोर्स यतातिर भयो। यो बेला यो भनेको GUT हो। त्यसपछि फेरि क्रमशः स्पिड हुँदै जान्छन्। एउटा मैले इन्टरनेटबाट लिएँ। हामीले आज अहिलेसम्म मोटामोटी के गर्यौं भने
बिग ब्याङ भने के हो, बिग ब्याङ भन्दा अगाडि हामीले किन धेरै सोच्नु हुँदैन, सोच्यो भने पनि के निस्किन्छ, जिटिआरले के भन्छ, क्युएफटीले के भन्छ। त्यस पछाडिको प्ल्याङ्क इपोक भन्ने एउटा यस्तो खालको इपोक पनि रहेछ बिचमा, जसको बारेमा हामी मौन हुनुपर्छ, बोल्न सक्दैनौँ। फिजिसिस्टहरू हेल्पलेस हुन्छ। कसैले सोध्यो तिमीहरू कुरा चाहिँ गर्छौ, टाइम इक्वल टु 0 स्टार्ट भएदेखि हामीसँग छ भन्छौ, तर रियालिटीमा जाँदा 0 मा पनि सक्दो रहन्छौ तिमीहरू त 10⁻43 सेकेन्डबाट मात्रै तिम्रो फिजिक्स छ। दिस इज ट्रू। द्याट्स वाइ इट इज वाट हियर, क्वेसन मार्क हियर। आवर फिजिक्स स्टार्ट्स फ्रम प्ल्याङ्क्स इपोक। जियुटी को बारेमा हामीले थोरै डिस्कस गर्यौं। अब इन्फ्लेसनको बारेमा डिस्कस गर्छौं। त्यसपछि यतातिर हामी डेरिभेसनतिर जान्छौं। इन्फ्लेसनको डिस्कस पनि मैले आज स्टप गर्ने भएँ, 8:30 बज्न थाल्यो। ओके, इन्फ्लेसनको पनि मैले स्टप गर्ने भएँ र यो क्युएफटी भनेको यो हामीले मैले अहिले स्टपै गरेँ। 10 मिनेट अगाडि मैले लाइन कनेक्सन नभएर चाहिँ 10 मिनेटदेखि चाहिँ गरेँ। त्यसो हुँदाखेरि इन्फ्लुएन्स सकेन। र यो जुन पोर्सन छ नि बिग ब्याङ थ्योरी, यो हामीले 4 दिन 5 दिन अथवा 1 हप्ता ग्याप राखेर पढ्यो भने बुझ्दैन। I will try my best to continue classes. अब वर्षकै भोलि नै म अर्को क्लास गर्नलाई गर्छु र ग्याप लिए पनि 1 दिन म्याक्सिमम ग्याप लिने हो। त्यसरी हामी 6-7 वटा क्लास भनेको 14-15 दिनमा हामीले बिग ब्याङ सबै सकायो भने दिमागमा सरर चाहिँ एउटा कन्सेप्ट जान्छ। म्याथमेटिकल पार्ट त अभियसली तपाईहरुले गरिहाल्नुहुन्छ। ओके, so I stop here for today.